नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना महामारीका कारण 10 महिनादेखि बन्द रहेको काठमाडौँ उपत्यकाका विद्यालय आइतबारदेखि खुलेका छन्। स्थानीय तहले विद्यालय खोल्न अनुमति दिएपछि उपत्यकाका सबैजसो विद्यालय भौतिक उपस्थितिमै विद्यालयमा पढाइ सुरु भएको छ। उपत्यका बाहिर यसअघि नै विभिन्न जिल्लामा भौतिक उपस्थितिमै पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकामा अनलाइन मार्फत विभिन्न विद्यालयले पढाउँदै आएका थिए। काठमाडौँ महानगरपालिकाले सुरक्षा मापदण्ड अपनाएर विद्यालय खोल्न अनुमति दिएको जनाएको छ र विद्यालयहरूले पनि स्वास्थ्य मापदण्ड अपनाएर पढाउन सुरु गरेको बताएका छन् भने केही विद्यालयहरूले 2 शिफ्टमा गरेर पठन पाठन गराउन सुरु गरेका छन्। आज हामी यी लगायत समसामयिक शैक्षिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र विशेष गरी हामी सरकारले लुकाएको भनिएको शिक्षा प्रतिवेदन बाहिरिएसँगै यसमा रहेका विभिन्न उठेका प्रश्नहरूका सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। डाक्टर कोइराला, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। 10 महिनादेखि बन्द रहेको विद्यालय खुलेका छन् उपत्यकाका सन्दर्भमा। यस पछाडि यसलाई कसरी लिनुभएको छ? यहीँबाट सुरुवात गरौँ न। 3वटा शब्द हुँदो रहेछ शिक्षामा। एउटा चाहिँ नि पढाइ, दोस्रो चाहिँ नि सिकाइ वा सिक्नलाई सघाउने तरिका, र तेस्रो चाहिँ नि सिकाइलाई जोड्ने, पाठसँग जोड्ने तरिका। मलाई लाग्छ हाम्रो शिक्षकहरू, हाम्रो नेतृत्वहरू, हाम्रो सबै साथीहरूको तागत भनेको पढाइमा रहेछ। पढाइले आम्ने सामने खोज्छ, सिकाइ जहाँसुकै पनि हुन्छ। जोडाइ चाहिँ नि शिक्षकको तागतमा भर पर्छ। अब हामीले जानेको के हो भने कोरोनाको अवधिमा हामीले पढाइ गरेनौँ, अपराध भयो। अब यो अपराध सल्टाउन हामीसँग 2टा बाटो थियो, सिकाइमा लाउने वा सिकाइसँग जानेका कुराकानी पाठमा जोड्ने। यो काम चाहिँ नि चुक्यो। अब सरकारले चाहिँ गरे के भयो भने पढाइको पछि लाग्यो, सिकाइमा पनि हरायो, जोडाइमा पनि हरायो। अहिलेको यो समयमा विद्यालय खोल्नु उपयुक्त थियो कि थिएन? त्यसो भए यो त मैले भन्ने भन्दा पनि डाक्टर जागेश्वर गौतमले भन्ने हो, किनभने उहाँले बारम्बार भनिरहनु भएको छ नि। मन्त्री हृदय त्रिपाठी भनिरहनु भएको छ। रिपोर्टले के भन्छ भने कोभिड भेरिएन्ट आइरहेछ। अब यो किसिमको परिस्थिति हो भने त्यसको निम्ति सतर्कता हामीसँग कहाँनिर छ? यो प्रश्न त्यहाँनिर हो। सतर्क कहाँनिर छ भन्ने भनेदेखि जस्तो स्कुल जाने बित्तिकै केटाकेटीले बाफ लिन पाउँछ कि पाउँदैन? चाइनामा पाउँछ, नेपालमा खोइ कसैले पनि भन्दैन कि। हात धुन पाउँछ कि पाउँदैन? पानी छ कि छैन स्कुलमा? साबुन छ कि छैन त्यहाँ? टोइलेटमा गएर त साबुन नभएको ठाउँमा साबुन छ कि छैन त्यहाँ? हातमा सेनिटाइजर लाउनु पाउँछ कि पाउँदैन? मुखमा मास्क लाउनु पाउँछ कि पाउँदैन? लाएपछि पनि त्यो केटाकेटी हो। फेरि केटाकेटी भनेर भनेको ठुलो जस्तो यसो गर्नुपर्छ भन्ने बित्तिकै मान्दैन नि। ऊ भने आफ्नो स्वतन्त्रतामा रम्ने हो। त्यो केटाकेटीलाई सुरक्षा ग्यारेन्टी गर्ने कहाँ? बिरामी भयो भन्दा आइसोलेसन कहाँ? ज्वरो नाप्ने कहाँ? यी सबै कुराको प्रबन्ध हामीसँग छ। हाम्रा स्कुल त्यो हालतका छन्, चाहे निजी होस् चाहे सरकारी होस्, त्यो छ। हाम्रा शिक्षकमा त्यो ऊ छ। एउटा त्यो प्रश्न हाम्रो निम्ति जिउँदो भयो। अर्को चाहिँ के हो भने शिक्षकहरू आफै डराछन् कि अभिभावकको डराछन् कि बच्चा नै पो डराछ कि यो बारेमा कसले सोच्दिने हो? किनभने डराएको बच्चा जबरजस्ती लग्यो भने के होला? भोलि मानसिक रोगी होला। जिम्मा कसले लिने हो? डराएको बाबुआमाले चाहिँ छोराछोरी पठाउनु पर्यो भने त्यसो गरी के गर्ने हो? यस्तो स्थितिको बारेमा डरमा पढाएका शिक्षकहरूले कसरी पढाउलान्? त्यस्तो स्थितिमा हामी चाहिँ गुज्र्यौँ के। त्यसैले अब यो कि त्यो भन्ने दृष्टिकोण नै होइन। स्कुल खोल्ने, स्कुल बन्द गर्ने दृष्टि नै होइन। मैले 3टा बाटो भने त्यो 3टा बाटोमा हामीसँग 2टा पछिल्ला जुन छ नि, सिकाइमा लाउने, सिकाइलाई पाठमा जोड्ने, त्यो भनेको सानो सानो काम गर्न सकिने काम थियो। विद्यार्थीलाई कुल सारा स्कुलको तहदेखि लिएर विश्वविद्यालयसम्म अनुसन्धानबाट पढाउन सकिन्थ्यो। अनुसन्धान भनेको केही पर्दैन। एउटा सानो बिरुवाको कतिखेर उम्रिँदो रहेछदेखि लिएर कतिखेरसम्म फुल्दो रहेछ, फल्दो रहेछ मात्रै भनेर भन्यो भने गतिलो वनस्पति शास्त्री भन्छ। भनेपछि डाक्टर कोइराला, यहाँले जसरी भन्नुभयो एक चिकित्सक पनि चाहँदैनन्, शिक्षा मन्त्री पनि अहिले चाहँदैनन् भनेदेखि निजीको प्रेसरमा विद्यालय खुल्यो भनेर भन्दा हुन्छ? त्यसरी त होइन रहेछ। किनभनेदेखि मैले हिजो मात्रै पनि सिन्धुलीको एउटा स्कुलको शिक्षकसँग कुराकानी गरिरहेको थिएँ।
पालिकाले हामीलाई चाहिँ जबरजस्ती गर्यो, हामी खोल्न थाल्यौँ भन्ने। मैले भने पालिकाको जबरजस्ती होइन, तिम्रो जिम्मेवारी के हो? तिमी शिक्षक हो, जिम्मेवारी त तिम्रो हो। केटाकेटीले पढेनन् भने मन्त्रीले गाली खाँदैनन्, कुटाइ खाँदैनन्, प्रधानमन्त्रीलाई वा राष्ट्रपतिलाई कसैलाई भन्न जान्दैनन्, जान्छन् त शिक्षकलाई। त्यसो भए शिक्षकले के गरी त्यो केटाकेटीलाई पढाउने भन्ने किसिमको चिन्तन गरौँ न। एक साता चिन्तन गरौँ, 2 साता गरौँ। यदि रेडियो छ, रेडियोबाट पढोस्, टेलिभिजन छ, टेलिभिजनबाट पढोस्, आउन सक्छ आएर पढोस्, दूरी कायम गर्न सक्ने परिवेश छ त्यसै गरी गरौँ। होइन उसले जाने छ, बाख्रा कुखुरा गाई बाख्रा जे हेर्दाखेरि गर्दाखेरि काम गर्दाखेरि जाने छ, जानेको कुरालाई पाठमा जोडौँ। यो सबै ढोका खुल्ला गरिदियो भने, पशुपतिको 4 ढोका खोला भने जस्तो त्यो सबै ढोका खुल्ला गरिदियो भने विद्यार्थीले सिक्ने क्रम जहाँसुकै हुन्छ। किनभने सरकारले एउटा राम्रो पक्ष ल्याएको थियो, त्यो के हो भने पढाइलाई सिकाइमा बदल्ने। सिकाइमा बदल्नुपर्छ भनेर भन्ने किसिमको शिक्षा मन्त्रालय पनि चुप, सिकाइमा बदल्न सिकेका शिक्षकहरू पनि अलमल। अब यो त स्थिति हो नि। त्यसले गर्दाखेरि यो खोल्ने नखोल्ने भन्ने विषयवस्तु नै होइन बुद्धको देशमा। त्यो पनि मैले बुद्धको देशमा किन भने बुद्ध भनेको अतिको कुरो पनि गर्ने होइनन्। खोल्ने बन्द गर्ने भने 2टा अति हुन्। खोलेको बेला भएदेखि कसरी सुरक्षा ग्यारेन्टी गर्ने, नखोलेको बेला भएदेखि त्यसको निम्ति पढाउने तरिका के हुने, दुईटैले पढेको कुराकानी उत्तिकै भाउ के गरी बनाउने, समस्या त्यहाँ मात्र। पालिकाहरूले खोल्नुपर्ने दबाब दिनुपर्ने कारण के त त्यसो भए के हुन सक्छ? हामी के पालिकाको आफ्नो लहर होला। मैले आफ्नो लहर देखाउने पनि आफ्नो लहर होला भनेर ठान्छु। किन त्यसरी भने भनेर भन्दाखेरि पालिकालाई थाहा छ। अब कति ठाउँमा त पालिका भन्दा विद्यालयको शिक्षकलाई थाहा छ भन्छु म त। अझ विद्यालयको शिक्षकले मेरो अभिभावक डराएको छ कि छैन, मैले त शिक्षक साथीहरूसँग भने हो। तपाईँ आफूलाई भन्नु, सबभन्दा पहिले आफैलाई सोध्नुहोस्, तपाईँ डराएको हो कि होइन? तपाईँलाई हिम्मत छ? जान्छु म पढाउँछु, जानुस्, शुभकामना। तर तपाईँ त्यसलाई मात्रै पढाउनुहोस् जो केटाकेटी डराएको छैन। त्यसकै सन्तानलाई मात्रै पढाउनुहोस् जसको अभिभावकले पढाउनलाई आँट गर्छ। नत्र जान्न म त भनेर भन्ने केटाकेटीलाई जबरजस्ती नतान्नुहोस्, पठाउन्न म भनेर भन्ने अभिभावकलाई पनि जबरजस्ती नतान्नुहोस्। त्यहीँनिर तपाईँको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी भनेको त्यो बेलामा के गरी पढाउने भन्ने। मेरो चाहिँ त दृष्टिकोण त्यो हो। त्यसैले स्थानीय सरकार भन्दा पनि शिक्षक सरकारलाई मैले ठुलो सरकार भन्छु, जो निर्णायक हो। तर अब हाम्रो निम्ति पीडा कहाँनिर हुँदो रहेछ भने धेरैवटा सरकार भए क्या, अव्यवस्थित असंयोजनकारी सरकारहरू। उदाहरणको लागि भनौँ, विद्यार्थीले बन्द गर्छ कहिलेकाहीँ, विद्यार्थी नेताहरूले, कहिलेकाहीँ पालिकाले बन्द गर्छ, कहिलेकाहीँ सिडिओले बन्द गर्छ, कहिलेकाहीँ यो मन्त्रीले बन्द गर्छन्, कहिले प्रधानमन्त्रीले बन्द, कहिले उपप्रधानमन्त्रीले बन्द। कतिवटा बन्द मान्ने हो, कतिवटा सरकारका कुराकानी गर्ने हो। सबैको संयुक्त रूपमा यसै गर्ने भनेर भन्ने किन नआएको? अहिले राष्ट्रिय स्तरमा यत्रो समस्या हो भने सबै हाम्रा राष्ट्रिय स्तरका नेताहरू विरोधी होस् कि सरकारमा बसेको होस्, एक ठाउँमा बसेर संवाद गरेर चाहिँ लौ न यसो गरौँ न भनेर भन्ने किन नभने? अब त्यसो हो भने जसरी यहाँले भन्नुभयो नि, सिकाइ र पाठलाई जोड्ने काम गर्न सकिन्थ्यो भन्दै गर्दा हाम्रोमा एक प्रकारको फर्मल एजुकेसनको कुरा हो, इन्फर्मल नन फर्मल एजुकेसनको रूपमा पनि अगाडि बढाउन सकिन्थ्यो होला, त्यो पाटो पनि थियो होला। तर कहीँ न कहीँ हाम्रो शिक्षा मूल्याङ्कनमा गएर फेरि मूल्याङ्कन कसरी गर्ने एउटा विधिका कुराहरू जोडिन्छन्। यसमा चाहिँ के हुन सक्थ्यो? बडो ठिक ल्याउनु हो। मैले चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि नि, शिक्षकलाई त्यतातिर धकेलिदिने हो भने प्रश्न बनाउने को हो? प्रश्न त्यसै गरी गरौँ न, प्रश्न त कर्मचारीले बनाउँदैन, राजनीतिज्ञले बनाउँदैन, बनाउने त्यही शिक्षक हो। त्यो शिक्षकलाई के थाहा हुन्छ भने मैले यसरी पढाएँ है यो कोरोना कालमा, अब मेरो प्रश्न पनि यसै गरी अनुहार बदलिन्छ भनेर भन्नु हुँदैन। त्यसले त शिक्षामा यस्तो परिवर्तन गरिदिन्थ्यो कि हाम्रो केटाकेटी बाख्रा हेरिरहेको केटाकेटीले बाख्राबाट प्रश्न पाउँथ्यो, हाम्रो केटाकेटी भाँडा माझिरहेछ भने भाँडा माझेकोबाट प्रश्न पाउँथ्यो, हाम्रो केटाकेटी युट्युब हेरिरहेछ भने युट्युबबाट प्रश्न पाउँथ्यो। भनेपछि अरू बेला हामी सिकेर गर्थ्यौँ भने यहाँ गरेर सिक्ने कुरा हो। ठिक भन्नुभयो। यो त असाध्यै राम्रो अवसर थियो। केही शिक्षकहरूले यति राम्रोसँग काम गरेका छन्, मैले सलाम ठोक्छु। म वास्तवमा नतमस्तक छु। यति धेरै राम्रो चिन्तन ल्याए हुन्छ उहाँहरूले। उहाँहरूको तरिकालाई म याद गर्छु। रेडियोबाट पढाएको भए पछि लागेका छन्, टेलिभिजनमा पढाएको भने के पढ्यो है तिमीहरूले भनेर खोजिया छन्। तर अब टेलिभिजन भनेर भने त्यो पाठ पढ्ने हो कि टेलिभिजन पढ्ने हो? टेलिभिजन त हर कुराकानी पढ्ने विषयवस्तु हो नि, होइन? त्यसको रङ रोगनदेखि लिएर त्यसको
के गरी म कहाँ आइपुग्छ अबदेखि लिएर मेरो अनुहार कतातिर कसरी गयोदेखि लिएर अनेक छन् नि त। ती कुराको जिज्ञासा चट्ट लगेर पाठसँग जोडिदिएर विद्यार्थीलाई त्यस्तै प्रश्न दिए के हुन्छ। हामीसँग अनुभव छ। अनुभव कस्तो भने एमए पास गर्नु, आचार्य पास गर्नु वा एमएससी गर्नु वा जे भन्नु होला, एमबिबिएस गर्नु, के अरे एमबिबिएस भन्दा पनि के हो एफआरसिएस के होला, त्यो गर्नु भनेको एउटै हो भनेर भने हामीले बुझेका छौँ त। पछि बाख्रा हेर्नु र कम्प्युटर चलाउनु त एउटै हो भनेर भने किन नबुझ्या हो। त्यति हुने बित्तिकै प्रश्न त यस्तो मजासँग आउँछ कि नयाँ नयाँ प्रश्नहरू आउँछन्, नयाँ नयाँ सिर्जनाहरू फल्छन्। त्यस्ता सर्जक शिक्षकहरू छन्, तिनका सर्जक दिमागलाई उपयोग गर्ने किसिमको संस्कार चाहिँ हामीसँग भएन। न शिक्षक महासङ्घका साथीहरूमा, न प्याप्सन प्याप्सनका साथीहरूमा, न शिक्षा मन्त्रालयका नेतृत्वमा। हाम्रो पीडा चाहिँ त्यहाँनिर मात्रै हो। भनेपछि हामीले घर र विद्यालयको शिक्षालाई जोड्न सकेनौँ, ठाडै सकेनौँ। गफलाउनु फेरि के गफलायौँ भने व्यवहारिक शिक्षा चाहिन्छ, वैज्ञानिक शिक्षा चाहिन्छ, हावा कुराकानी गऱ्यौँ। तर यो उपयुक्त मौका थियो व्यवहारिक बनाउने, उपयुक्त मौका थियो वैज्ञानिक बनाउने। सामान्य ढङ्गबाट हेरौँ, एउटा केटाकेटीलाई हात धुनुपर्छ भन्ने हामी मान्छेहरू जो जानकार भनेका सिल्लीहरू, मैले जानकार भनेका सिल्ली भने, त्यो सिल्ली किन भने भनेदेखि साबुनले हात धुँदाखेरि चाहिँ नि कोरोना भाइरस मर्छ कसैले प्रश्न गर्यो भने के जवाफ दिने हो। भाइरसको औषधि छैन भन्न पनि जान्ने, तर चाहिँ हात धौ भन्न पनि जान्ने, यसले एन्टिब्याक्टेरियल हो भनेर लेख्ने पनि, एन्टिभाइरसको कुराकानी गर्दाखेरि के भयो भनेर कसैले क्वेसन गरेन। हेर्नु त, कसैले पनि प्रश्न गरेन। सहज उत्तर रहेछ। साबुनमा चाहिँ त्यो के भन्छ सल्ट, नुनको मात्रा छ पर्याप्त, कन्सोलिडेटेड ढङ्गबाट बनाएको। त्यो नुनले गर्दाखेरि यो हातमा भएको उयोहरू चाहिँ पगालिदिन्छ। त्यसले गर्दाखेरि त्यसको त्यो जुन कोभिडको जुन किसिमको माथिको प्रोटिन हो नि, त्यो प्रोटिन भाग छ। प्रोटिन नभएपछि त्यो अगाडि बढ्दैन। त्यसको विज्ञान त यति गहिरो विज्ञान रहेछ, त्यो विज्ञानबारे वैज्ञानिक भन्ने मान्छेहरूले पनि यो त अति हो क्या। त्यसैले म त के देख्छु भने व्यवहारिक, वैज्ञानिक, जनमुखी, उत्पादनसँग जोड्ने जे भने पनि यी हर शब्द प्रयोगमा ल्याउन सक्ने शब्द हो अहिले, वास्तवमा नगरेको मात्र। अब अलिकति यो शैक्षिक सत्रको सन्दर्भमा जेठसम्म सारिएको छ, यसको प्रभावकारिता कतिको देख्नुहुन्छ? के छ यो सार्नु? यो रमाइलो गरे हो। मैले रमाइलो किन गरे भने 8 महिना नपढाएर हुन्छ, नपढाएर शिक्षकलाई तलब दिन पाइन्छ भन्ने मान्छेहरूले 2 महिनामा 8 महिनाको पाठ सक्छु भने कुन हिम्मत गरिरहेको थियो? लाज मर्नु कुराकानी होइन। चैत चौध त्यसै थिँदै थियो। 2 महिनामा हुन्छ? केटाकेटीलाई के पाडावाला पिछोको च्यास्तो कोच्याइदिने हो र? सहज ढङ्गले सिकाउने होइन। सहज ढङ्गले सिकाउनुपर्छ भन्न पनि नछोड्ने, 2 महिनामा कोच्याउँछु भनेर भन्ने किसिमको कुराकानी गर्ने दुस्साहसी कुरा भएन भने। त्यहाँ त मैले के देख्थेँ भनेदेखि केटाकेटी खाली दिमाग होइन है। हिजोको भाषामा खाली दिमाग होला, अहिलेको भाषामा खाली दिमाग होइन। ऊ जानिरहेछ, उसले जानेको कुरा पाठसँग जोडिदिने कला हामीहरू शिक्षकलाई चाहिँ सिकाइदिने हो भने त्यसले रातारात काम गर्छ। म सामान्य उदाहरण दिएर भनौँ भने एउटा केटाकेटीले तपाईँको त्यो के भन्छ रुख चढ्यो मात्रै भने पनि, रुख चढ्दा र रुख झर्दा, रुखबाट झर्दाखेरि कुन चाहिँ नि गाह्रो हो भनेर भन्यो भने त पहाडको वा मधेसको रुख चढ्ने केटाकेटी त खुरुखुरु भन्छ नि। त्यति भन्नुको माने त विज्ञान त सारा पढायो नि त उसले, गुरुत्वाकर्षणदेखि लिएर घर्षणदेखि लिएर बलदेखि लिएर के पढायो नि। त्यसैमा चाहिँ गणित नै पढाउनु पर्यो भने कति बेर लाग्यो दूरीमा भनेर भन्यो भने गणित पनि त पढायो। केटालाई र केटीलाई कुन चाहिँ सजिलो हुँदो रहेछ, रुख धेरै को चढ्दा रहेछन् भन्यो भनेदेखि त त्यो फेरि अर्को सामाजिक पनि त पढायो। यो कला हाम्रो शिक्षकलाई सिकाइदिने हो भने शिक्षकले के बुझ्छ भन्दाखेरि तिमीले के गरे हो भनेर चाहिँ सोध्छ। औपचारिक भेटोस् कि अनौपचारिक भेटोस्, जहाँसुकै भेटोस्, अनि सोध्ने बित्तिकै अनि त आहा तिमीले त आज त मजा पढेछौ नि त, तिमीले त मैले विज्ञान पढाएँ नि, तिमीले त गणित पढिसकेछौ, तिमीले सामाजिक पढिसकेछौ, तिमीले भाषा पढिसकेछौ, कति मजा कुरा हो। त्यही बारेमा प्रश्न दियो भनेदेखि त विद्यार्थी पनि फेल हुँदैन, शिक्षक पनि फेल हुँदैन। यो त यहाँहरू जस्तो विज्ञले बुझ्नुहुन्छ, यो तरिकाले शिक्षालाई लान सकिन्छ भनेर भन्ने कुराहरू रहे। हामी आम सिकाइकै कुरा, जुन किसिमको सिकाउने हाम्रो परम्परा छ, त्यही कुरामा बेला बखतका तालिमहरू दिइरहेको अवस्था छ भने यो फर्मल एजुकेसनलाई इन्फर्मल या नन फर्मल तरिकाले सिकाउने भन्ने कुरा त्यो शिक्षकहरूलाई यो छोटो समयमा 1 वर्ष, करिब यो कोभिडको समय त 1 वर्ष भयो, यो समयमा सकिन्थ्यो?
मजासँग सकिन्थ्यो। मलाई मजासँग किन भने यो बेलामा म 20,000 शिक्षकसँग मै भेटेको छु, जुमबाट शिक्षक साथीहरूसँग भेटेको छु। त्यो भेटाइमा के हो भन्दाखेरि मैले चुनौती गर्छु, तपाईँ चाहनावाला हो कि बाहनावाला हो, सिधा हो मेरो भाषा। चाहनावाला हो भनेदेखि तपाईँसँग बाटो छ, यसरी हुन्छ। बाहनावाला तपाईँ हो भनेदेखि तपाईँ चाहिँ जानुहोस्, शुभकामना। अब म के गरौँ मैले भन्न सक्दिनँ। चाहनावाला त यति राम्रोसँग गरेका छन् जो मैले कल्पनै गर्न सक्दिनँ। म त्यति उदाहरण दिन्छु। जस्तो उदाहरणको लागि चाहिँ नि यो के भन्छ माइक्रो 2020 भनेर भन्छ नि, भनेर म्याराथन 2020 भनेर भनेर चाहिँ अभियान चलाएका मान्छेहरूको क्लास हेरेँ मैले, कसरी पढाउँछन् भनेर भने हेरेँ। कति राम्रोसँग उ गरेको छ, विषयवस्तु राखेको छ। त्यसपछि गाउँघरको चलनचल्तीमा यो किसिमका साधन छन्, ती साधनबाट तिमी यसरी चाहिँ नि विज्ञानका यी काम गर्न सक्छौ भनेर भनेको छ। ल्याब भेट्टायो भने ल्याब यसरी जाने भनेर भनेको छ। त्यसपछि गएर पाठ पढाएर 15 मिनटमा पत्याउनुहुन्छ। 45 मिनट बकबक गर्ने शिक्षकको 15 मिनटमा त्यो तागत देखाएर मैले भने सलाम। यति राम्रो कुरोकानी त गरेछ त शिक्षकले। त्यो गर्ने मान्छेहरूलाई अगाडि ल्याउने खोइ समस्या त्यहाँ मात्रै हो। त्यसै गरिदिएको भए तिनै शिक्षक नै हाम्रो निम्ति तालिमकर्ता हुन्थ्यो। कतिजना हुन्थ्यो पालिकामा तालिमकर्ता हुन्थ्यो, मजासँग सकिन्थ्यो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी समसामयिक शिक्षाको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। डाक्टर कोइराला, हामीले अब यसभन्दा अगाडि विशेष गरी यो शैक्षिक सत्र सँगसँगै विद्यालय शिक्षा र खुलेको विद्यालयको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब म अलिकति थोरै प्रसङ्ग यहाँसँग बदल्न चाहेँ। विशेष गरी सरकारले लुकाएको शिक्षा प्रतिवेदन यहाँहरूले सार्वजनिक गर्नुभयो। सार्वजनिक गरिएसँगै विभिन्न किसिमका टिक्का टिप्पणी पछिल्लो समयमा सरकारका तर्फबाट पनि उठिरहेका छन्। यहाँहरूलाई कारबाही गर्ने सम्बन्धका कुराहरू आएका छन्। अहिले सबैभन्दा पहिला चाहिँ यो प्रतिवेदन सरकारले निकाल्न नचाहनुको मुख्य कारण यहाँहरूले निजी विद्यालयलाई गैर नाफामूलक बनाउनुपर्छ या गुठी मार्फत लानुपर्छ भन्ने कुरा राख्नुभयो नि, यही नै हो मुख्य कारण कि अन्य फ्याक्टर पनि काम गरेछ? अब जानकारी अनुसार 2-3टा कारणहरू मुख्य छन्। एउटा कारण चाहिँ नि निजी विद्यालयको रहरसँग प्रतिवेदनको तालमेल मिलेन। जबकि रमेश सिलवाल जस्ता किसिमका मान्छेहरू उहाँ सही गर्ने मध्येकै हुनुहुन्छ भनेपछि एउटा मैले त्यहाँनिरको विरोधाभासको कुरोकानी भने। दोस्रो के हो भनेर भनेदेखि लागत केही उठ्न सक्ने सम्भावना छ, लागतको हिसाबबाट यो सम्भव छैन है भनेको हुनसक्छ, दोस्रो किसिमको कुरो हो। तेस्रो के हुनसक्छ भनेर भन्दाखेरि सिद्धान्त त हामीले 3टा दर्शनहरू नेपालका दर्शन हुन्, बुद्धको दर्शन, शिवको दर्शन र साङ्ख्यको दर्शन, यो पढ्नुपर्छ भनेर भन्यो। अब साम्यवादी सरकार मार्क्स पढाउने कि दर्शन नेपाली दर्शन पढाउने, मलाई लाग्छ त्यो पीडाले पनि अप्ठ्यारो पर्या हुनसक्छ। अर्को चाहिँ के हुन सक्ला भनेर भन्दाखेरि चाहिँ त्यो बाल विकासको निम्ति हामीले चाहिँ त्यो शिक्षकको क्याडर हो, त्यसलाई तलब देऊ, तलब पनि बढाउनु पर्यो, काम पनि लाउनु पर्यो भनेर भन्ने किसिमको गर्यौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो प्रणालीभित्र त्यत्रो मान्छे ल्यायो भने भोलि त न सङ्गठनले हैरान खेलाउने हो कि भन्ने किसिमको डर पनि हुनसक्छ। माने विभिन्न कारणहरू हुनसक्छ। तर मेरो दृष्टिकोणमा उहाँहरूलाई त्यो गर्नुपर्ने जरुरी थिएन। किन भनेदेखि प्रतिवेदन त निष्पक्ष आयोगले बनाएको हो, एउटा आयोग जहाँ मन्त्रीको नेतृत्व छ। अब त्यसो भएपछि त्यो बनाएको कुरोमध्ये कुन कुरो कार्यान्वयन गर्न सकिन्छ, कुन फालिए हुन्छ, कहाँ आयोगका रिपोर्टहरू सबै जस्ता तस्तै लागू भएको छैनन् नि। त्यो परिवेश अनुसार त्यसलाई फेरबदल गर्न सकिन्थ्यो। अब यो बुद्धि उहाँहरूसँग रहेन, त्यसैले गर्दाखेरि लुकाइदिनु भयो। मलाई लाग्छ लुकाउने राज चाहिँ त्यही मात्रै हो भनेर भन्न ठान्छु, नत्र लुकाउनु पर्ने कुराकानी छैन। अब लुकाएर हामी सार्वजनिक गऱ्यौँ, हामी मूर्ख भयौँ। हामीलाई फेरि के भन्यो भनेदेखि होइन है तिमीहरूले यो बदमासी गर्यो। अब ए बाबा, सरकारले दिएको रिपोर्ट सार्वजनिक जनता जनार्दनलाई दिँदाखेरि के अपराध भयो? अपराध भयो भनेर फेरि चाहिँ के गरेर चाहिँ झिँगालाई बन्दुक पड्काउने किसिमको ढङ्गरङ्ग गरिरहेछ। त्यो तरिका के भने एउटा संस्थाले एनसी र ग्लोबल एक्सन दुईटाले चाहिँ छापे, त्यो छापेको हुनाले त्यो छाप्ने मान्छेलाई कारबाही, किनभने यहाँ लोगो परिरहेको छ। एबा लोगो हामीले हाल्यो हो र भने त्यहाँ पैसा कमाउनु गरे हो र हामीले, के पनि होइन नि। त्यसो हो भनेदेखि त्यो चाहिँ जम्मै सिज गरे हुँदैन, जम्मा पारेर चाहिँ लगेर राखिदिए हुँदैन।
अब त्यो अनेक हुन सक्थ्यो नि, तर थाङ्ना बुद्धिमा उहाँहरू जाने, मूल कुराकानीमा उहाँहरू नजाने। मूल कुरा भनेर भनेको त अहिले देशमा कसरी पढाउने भन्ने किसिमको हो, यो रिपोर्टलाई कार्यान्वयन कसरी गर्ने हो, त्यो कार्यान्वयनको कुराकानी हो। कति कुरा शिक्षा नीतिमा आएका छन्, ती नीतिमा आएका कुराकानी त शिक्षा मन्त्रीजीले त पहिलेको शिक्षा मन्त्रीजीले त आफै टाउकोबाट लेख्नुभएको त होइन, किनभने रिपोर्टकै आधारमा छन्। म लाइन लाइन भन्न सक्छु कि मैले फलानु चाहिँ नि हामीले लेख्या त्यो रिपोर्टसँग यहाँ चाहिँ जोडिया छ भनेर। उहाँले त्यति त न्याय गर्नुभएको थियो, त्यो कुरोलाई पनि मुर्दाबाद भन्नु पऱ्यो नि त, किन नगर्ने? पछि यो नचाहिने काममा फसाइयो भनेर भन्न ठान्छु म। अब त्यतिखेर जति बेला यो प्रतिवेदन तयार गरियो त्यो समयमा यहाँहरूको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट, निजी विद्यालय, निजी शिक्षा संस्थाहरूको सङ्गठनको उहाँहरूको तर्फबाट पनि रह्यो, अनि उहाँहरूले हस्ताक्षर पनि गर्नुभयो। अहिले कार्यान्वयनको क्रममा चाहिँ बाधा को बन्यो त्यसो भए? बाधा उहाँहरूको प्रवृत्ति भन्न ठान्छु म। प्रवृत्ति किन भनेदेखि नि, जस्तो निजी विद्यालयले लाई नियमन गर्ने कि छाडा छोड्ने कि के गर्ने यति मात्रै कुराकानी गरौँ न। राष्ट्रिय तहमा छलफल गर्नुपर्ने होइन। निजी विद्यालयको संरक्षक को होइन भनेर को हो भनेर नसोधौँ, अब को होइन भनेर भनौँ। राष्ट्रपति निजी विद्यालयको संरक्षक, प्रधानमन्त्री निजी विद्यालयको संरक्षक, विरोधी दलको शेरबहादुर देउवा निजी विद्यालयको संरक्षक, तपाईँको के अरे झलनाथ संरक्षक, माधव नेपाल संरक्षक, महन्त ठाकुर संरक्षक। मैले किन संरक्षक भने उहाँका दलका मान्छेहरूले विद्यालय खोलेपछि नाइ भन्न सक्ने हिम्मत छ उहाँहरूसँग? कसैले छ भनेर भने देखाउनुहोस् उहाँहरूले हो भनेर। आफू संरक्षक हुने एकातिर चाहिँ यस्तो किसिमको गर्नुपर्ने नियमन, हामीले त नियमन न भनेका छौँ। हामीले त 2074 र 2075 दुईवटा आयोगको रिपोर्ट सँगै टाँसिदिएका छौँ। हामीले के भनेका छौँ भने तपाईँ सक्नुहुन्छ नियमन यसरी गर्नुहोस्, बन्द गर्नुहुन्छ 12 वर्ष लाएर बन्द गर्नुहोस्, पहिलो आयोगमा लेख्यौँ। दोस्रो आयोगमा 12 वर्ष होइन 10 वर्षमा तपाईँ चाहिँ नाफामूलक नबनाउनुहोस्, सेवामूलक बनाउनुहोस्। यति न हो, के अपराध हो? बनाउन सकिँदैन भने बनाउन सकिँदैन भनेर भने हुँदैन। यो बनाउन सकिँदैन है, निजी विद्यालयले हामीलाई 2-4 पैसा दिन्छन्, हाम्रो चुनाव त्यसैबाट चल्छ, हाम्रा मान्छे ती जागिर खाछन् भन्न त के अपराध हो र? अपराध त होइन नि। निजीलाई परिचालन गर्ने त चाइनिजहरूले गरिरहेछन्, नेपालीले गर्नु हुँदैन। त्यो ठाडै यो र त्यो होइन के। त्यसैले त्यो विकल्प भन्दा पनि यसलाई उपयोग गर्ने किसिमको दृष्टिकोण यदि नेताहरूमा बन्ने हो भने। एउटा कुरा चाहिँ यहाँले जसरी भन्नुभयो, निजी विद्यालयका सञ्चालकहरू, अझ त्यसमा पनि सङ्गठनको नेतृत्व गर्ने मान्छेहरू जो छन् नि, त्यसका सेरफेरोका मान्छे हेर्नु भने कहीँ न कहीँ अन्य राजनीतिक भागभन्डा नियुक्तिहरूमा पनि उनीहरूको त्यत्तिकै मात्रामा देखिन्छ। सबैजना प्रायः कहीँ न कहीँ नियुक्त भएकै देखिन्छ। ठिक हो। अर्कोतर्फ उनीहरूबाटै विद्यालय या शिक्षा प्रणालीमा परिवर्तन गर्ने सपना हामी देख्छौँ, अनि फेरि सरकारले पनि त्यो परिवर्तन गर्दैला कि भन्ने हामी अपेक्षा राख्छौँ। भनेपछि यो गोलचक्करमा चाहिँ तत्काल निस्किन सक्ने अवस्था न राजनीतिक दलका नेताहरू छन् न अन्य। तपाईँहरू भन्नुहुन्छ शिक्षा गैर नाफामूलक हुनुपर्छ भन्नुहुन्छ, तर त्यो लागु हुने अवस्था चाहिँ तत्काल देखिँदैन। त्यसो भए अब होइन, त्यसो भन्दा पनि म अर्को सम्भावना देखिरहेको छु। अर्को सम्भावना के हो भनेदेखि नि, यो लोभीलाई भान्से लगाइदियो भनेदेखि चाहिँ उसले सबैलाई पुर्याउँदो रहेछ क्या। आफूलाई मात्रै खाँदा त धेरै बस्छ नि त, त्यसो हुँदाखेरि बाँड्दो रहेछ। जो मान्छे जस्तो भने निजीलाई कहाँ व्यवस्थापन गर्ने भनेर भन्ने किसिमको कुराकानी किन सरकारले टाउको दुखाउनु पर्यो? निजीलाई भनिदियो हुँदैन? निजीका साथीहरूलाई हामी चाहिँ बारम्बार के भन्छौँ भने ल अब निजी कस्तो गरौँ भनेर भन्दै साना साना निजी नराखौँ। 5वटा 7वटा प्रधानाध्यापक बनाएको एउटा स्कुल बनाऊ न। ए बाबा, दुईवटा पार्टीका 2टा अध्यक्ष 3टा अध्यक्ष त बनाएकै छौँ नि त। प्रधानाध्यापक 3टा बनाउँदा के अपराध हुन्छ? 3टा स्कुललाई एक ठाउँमा लगेर टाँस्दिउँ, ब्याङ्क मर्ज गरे जस्तै गरौँ। त्यसो गर्दाखेरि उहाँहरूलाई पनि नोक्सान भएन, उहाँहरूलाई पनि सजिलो भयो। विद्यार्थीहरूलाई चाहिँ यो जोनिङ गरिदिउँ, यो जोनमा बस्ने केटाकेटी यहीँ पढ्छन् भन्ने किसिमको बन्दोबस्त गरिदिउँ। चाइनिजले पनि गरेका छन्, अमेरिकनले पनि गरेका छन्, क्रान्तिकारीदेखि लिएर शान्तिकारीसम्म वा भ्रान्तिकारी के कारी होला। अब भनेपछि त हामी कहाँ गर्नु हुँदैन? त्यो जिम्मा चाहिँ सरकारले गरिदियो भने प्रतिक्रिया हुन्छ, उहाँहरूले गर्यो भने मजा आउँछ। अब प्रश्न के भने ल अब यहाँहरूको जिम्मा हो है निजी साथीहरू, यसो गरौँ भन्यो भने निजीले नाइ भन्छ भनेर भने मलाई लाग्दैन। किनभने निजी पनि यही देशका मान्छे हुन्। निजीले पनि राजनीतिज्ञहरूलाई प्रभाव पार्न जानेछन्, राजनीतिज्ञले पनि बुझेका छन् र राजनीतिज्ञका आफ्नै पनि स्कुल छन्।
रमाइलो नगरौँ न मैले त्यसैले यो जुन यो भर्सस त्यो होइन, इतर भित्र होइन, किनभने सबैको सालनाल जोडिया छ। जो जालनाल जोडिसकेपछि ल यो क्षेत्र तपाईँको, तपाईँले काम गर्नुहोस् भनिदियो भने त निजी आउँछन् अगाडि मजासँग। मैले नै देख्दिनँ, किनभने म निजीसँग पनि रमेश सिलवालहरूसँग अरू साथीहरूसँग म नजिकसँग बसेर हेरेको छु, उमेश श्रेष्ठसँग नजिकसँग बसेर हेरेको छु। के गरे यो अपराध तपाईँहरूले भन्नु चाहिँ म ठाडै भन्ने बदमास मध्येको हो। तर मैले भन्दाखेरि उहाँहरूले होइन गरौँ के त, ल विकल्प ल्याउँ न त, डिजाइन बनाउँ न त। डिजाइन हामीले दिएछौँ। पहिलो नम्बर यसरी गरौँ, सहकार्यको सम्भावना यहाँनिर छ, सहकार्यको डिजाइनहरू बनाऊ। त्यो मन परेन होला बदलौँ। नाफा कति लिने भनेर भने चाहिँ 20% नाफा लिनुहोस् भनेर भनेका छौँ। त्योभन्दा पनि बढ्ता चाहिन्छ भने लेखौँ न, 50% नाफा भनौँ न। भनेर खान त हुन्छ नि, नभनिकन खाँदाखेरि पो बदमासी हो त। तर नलुटौँ। अब यो किसिमको ढङ्गमा जान सक्यो भने मजासँग जान सकिन्छ। मलाई चाहिँ यो गोलचक्कर हो भनेर भन्ने नै लाग्दैन। वास्तवमा के भनेदेखि कसलाई जिम्मा दिइयो, सरकारको मान्छेलाई जिम्मा दिने बित्तिकै सरकारका मान्छेले दाना पानी खाएछन् उनले सक्दैनन् होइन। सरकारी विद्यालयले ल गर भनेर भन्यो भने उनले टेर्नुपर्छ भने जरुरी नै छैन, किनभने उनको पहुँच चर्को छ। अब त्यसपछि ल तपाईँ नै गर्नुहोस् भनेर भनेपछि त उहाँले त मजासँग गर्नुहुन्छ। यसमा मलाई त म 100% विश्वस्त छु गोलचक्कर भत्काउन सकिन्छ। अब यहाँहरूले आम नागरिकले थाहा पाउनुपर्छ, सूचनाको हक हो, जानकारी पाउनुपर्छ भनेर प्रतिवेदन बाहिर ल्याउनु भयो। अब लोगोको कुरामा लगेर यहाँहरूलाई अड्काइएको छ, कारबाही गर्यो भने के गर्नुहुन्छ? जान्छौँ नि, अझै लगेर जेलमा राखिदिने होला, हामी तयारै छौँ। के नोक्सान नै होइन, किनभने हामीले अपराध गरे होइन के अरे। दिएको प्रतिवेदन त्यही छाप दियो, त्यहाँ पैसा कमाउने भनेर लेखेको छैन, शुल्क राखेको छैन, केही गरेकै छैन त। त्यो त के हो भने जस्तो दिएको छ त्यस्तै छाप दियो। त्यो लोगो कसले राख्यो भनेर भन्दैछ, त्यो सेक्रेटेरिएटले राख्यो, सचिवालयले, त्यो बेलाको आयोगको सचिवालयले राख्यो। सचिवालयलाई लोगो राख्ने अधिकार छ? प्रश्न गरौँ। किनभने त्यो त आयोगको प्रतिवेदन हो, शिक्षा मन्त्रालयको त होइन। आयोगको प्रतिवेदन हो कि शिक्षा मन्त्रालयको प्रतिवेदन हो? प्रश्न गरौँ न त्यहाँनिर। त्यसो भइसकेपछि त के हुन्छ, उहाँहरूले सोध्नुपर्ने परिस्थिति हुन्छ। उहाँहरूको दुर्बुद्धि हो भन्छु म त, यो बुद्धि नै होइन दुर्बुद्धि हो। किनभने त्यही सानो एउटा एनजिओलाई कारबाही गर्नको निम्ति यत्रो विशाल काम गर्नुपर्छ, समातेर चाहिँ के हो तिम्रो भनेर भन्नु हुँदैन। त्यही दिन उहाँहरूको पत्रकारहरू थिएनन्, पत्रकारहरूले चाहिँ गरेर यस्तो किसिमको हुँदैछ भनेर चाहिँ ती सिज गरिदिनु हुँदैन। यो त खालि रमाइलो गरे मात्रै हो। किनभने बाघ बुढो भयो भनेदेखि झिङ्गा मार्छ भन्छन् नि। अगाडि बढ्नुपर्ने क्रान्तिकारिता, चिन्तन, काम गर्नुपर्ने काम चाहिँ कता हो कता, त्यो झिङ्गा मार्ने किसिमको काम धन्दा उहाँहरू गर्नुभयो। अनि हामीलाई सजाय गऱ्यो भने हामी तयार हुन्छौँ भनेर भने सही गरे भने के हो, गएर बसौँला। त्योभन्दा अगाडिदेखि नै दबाब थियो यहाँहरूलाई? होइन, उहाँहरूले हामीलाई त्यसरी भन्नुभएको छैन, किनभने सरकारले हामीलाई दोष लगाएको छैन। वास्तवमा अहिले चाहिँ त्यसरी हेर्नु हो भने हामीले चाहिँ आफूले जान्ने भएर चाहिँ हामीलाई कारबाही गर्न भनेर भने मात्रै हो, सरकारले हामीलाई दोष्याएन। हामीलाई चाहिँ के भन्यो भनेदेखि तपाईँले त अनुरोध न गरे हो, त्यो पनि पूर्व सदस्य, तपाईँ वर्तमान सदस्य होइन, पूर्व सदस्यले अनुरोध गर्ने बित्तिकै त्यो एनजिओले मान्नुपर्छ भनेर एनजिओमाथि खन्यो। अब एनजिओले त्यो अर्थ छापेकोमा पिर होइन, फेरि लोगो भएकोमा पिर। ए बाबा लोगो 10वटा 20वटा कपी बाँडिए होलान्, बाँकी त्यो कसलाई बाँडियो भनेर चाहिँ खोजौँ न, बाँकीको त्यो लोगो सोगो झिक्दिउँ न, झिक्दिएर अनि त्यसपछि छापिदिउँ न। छाप्ने त अहिलेकै शिक्षा सचिव हुनुहुन्छ, जसले चाहिँ केशव बडाल आयोगको प्रतिवेदन 24 वर्षपछि छाप्नु त उहाँले नै हो नि। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएको आभार व्यक्त गर्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग, समसामयिक शिक्षाको विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने रहेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।